लोक कल्याण को लागि मात्र होइन कि यो मंगल सूत्र चाहिँ देवताहरुलाई हामीले यसो हेर्दाखेरि देवताहरुलाई पनि उपदेश दिन्छ जस्तो लाग्छ तर भगवान बुद्धले यो मंगल सूत्र चाहिँ देवताहरुसँग सम्बन्धित विषय भयो तैपनि यो मंगल सूत्र हामीले चाहिँ साच्चै जीवनमा हामीले चाहिँ धारणा पालना गर्ने हो भने यो मंगल सूत्र भन्नेको जीवन जिउने कला यो मंगल सूत्रमा त्यस्तो उपायहरु दिएको छ यसरी यसरी तपाईहरु जिउनु भयो भने तपाईको जीवन के हुन्छ मंगल हुन्छ हामीलाई मंगल मन पर्छ कि पर्दैन पर्छ हैन हो त्यो पर्छ भने अब यो मंगल भन्ने चाहिँ यो शब्दलाई गल र मं भन्ने बेटा अब जस्तै एउटा उपमा दिन्छु यहाँ उपमा दिन उचाइयो कि यो मौन गलको उपमा देवलाई मैले ग्लास दिएको अब अहिलेलाई यो ग्लासमा पानी छ अब यो गिलासमा हामीले चाहिँ पानी खानको लागि सफा पानी खाने कि फोहोर पानी खाने पक्कै हो निश्चित छ हैन ए ल अब तपाईले यो पानी गिलासमा तपाईले सफा पानी पिउनको लागि अब मिनरल वाटर पनि छ तपाईले यो ग्लासमा के नहेरेर फुरुन्न त्यसमा पानी हालेर पिउनु हुन्छ कि यो ग्लासमा फोर्स छैन भने यसरी पिउनु हुन्छ ल हो यदि त्यो मिनरल वाला भएको शुद्धै हो यद्यपि यो यो ग्लासमा धुलो छ भने त्यो मिनरल वाटर राखेर खाँदैन मैले शुद्ध पानी खाएँ भन्न पाउँछ किन पाउँदैन ग्लासै फोर छ हैन यसैले सफा पानी खानको लागि ग्लासमा राखेर खाने हो भने पहिला त्यो ग्लासको फोहोरलाई हटाउनु पर्यो परेको परेन पर्यो अब त्यसरी नै त्यो ग्लासमा फोहोर हटिसकेपछि अनि जुन जुन सफा जलहरू राख्नुहुन्छ के राख्नुहुन्छ त्यो खाएपछि तपाईँलाई ठिक हुन्छ भने जस्तै जबसम्म तपाईँले फोहोर निकाल्नु हुन्न नि तबसम्म जति सुकै राम्रो कुराहरू राखे पनि त्यसमा के हुन्छ फोहोर हुन्छ त्यसैले तपाईँको मनमा लोभ द्वेष मोह त्यो भनेको फोहोर हो शरीरमा मैल लाग्यो भने के हुन्छ रोग लाग्छ रोग लाग्छ कि लाग्दैन अति हानि हुन्छ शरीरमा रोग लाग्ने बित्तिकै तपाईँलाई त हानि हुन्छ हुन्छ वरपरको तपाईँहरूको सबैले के हुन्छ हानि हुन्छ धनको नाश परिवारको नाश हुन्छ कि हुँदैन हो शरीरको मै भयो भने शरीरमा रोग हुन्छ अनि यो लोभ द्वेष मोह भनेको पनि मल हो मैल हो त्यो कहाँको मल कहाँको मल मनको मैल हो कहाँको मल भयो मनको मैल भयो मनमा पनि त्यो मैल भयो भने अब कहाँ रोग लाग्छ शरीरमा कस्तो नमिल्ने उत्तर दियो बाबा ठ्याक्कै नमिलेको उत्तर दियो अब शरीरको मैले शरीरमै रोग लाग्छ भनेपछि मनको मैले कहाँ रोग लाग्छ मनमै रोग लाग्छ नि बुझ्नु भएन अब हेर्नुहोस् है त्यो शरीरको रोगलाई डक्टरहरूले औषध सौष दिएर निको पार्छ तर यो मनमा यो चित्तमा चित्त रोग भन्ने छ चित्त रोग लाग्यो भने शब्द शब्दले काम गर्दैन त्यसमा त धेरै हान्छ त्यसैले मैल हटाउन सिकाउने जुन विधि छ त्यसलाई के भन्छ त भन्दाखेरि
मंग भन्छ के भन्छ मंग अ मंग भनेको घटाउने भनेको बुझ्नु भयो अनि गल भनेको मैलहरु हो नराम्रो अब तपाईहरु भन्नु न मैल जस्तै नराम्रो अकुशल अशुभ विकृति विसंगति विकार जति भन्नुस् तपाईहरुले थाहा अब एउटा बोनस दिन्छु बिहार भन्छ नि बिहार छ छैन यो यो के हो यो बिहार अब तपाईले यो मंगलको उसमा मैले यो बिहार रूपमा लिएको बिहार भनेको बि र हार हो हार भनेको हराउनु भनेको बि भनेको विकृति विसंगति विकारलाई हराउनु हराउने भनेको त्यस्तो ठाउँलाई बिहार भन्छ बिहारमा आएर पनि विकृति विसंगति विकारहरु पालेर बस्ने हो भने तपाईले हार भयो बिहार भयो म चाहिँ यस्तो चाहिँ धर्ममा बिहार गर्दै छु भनेर अनका बिहारमा आएर विकृति के भन्नुस् त विकृति विसंगति विसंगति विकार विकृति भने थाहा छ नि अब त्यतिर त यो संस्कृति नजाऊ अहिलेलाई मंगल भनेको पनि त्यो गल भनेको चाहिँ यो मैल भयो अकुशल भयो यसलाई मंगल हटाउने जब तपाईसँग चाहिँ नराम्रो न अकुशल अशुभ विकृति विसंगतिहरू मन हट्छ अनि तपाईँको जीवन चाहिँ के हुन्छ शुभ होइन कुशल जय सबै भएर आउँछ जबसम्म तपाईँले यो गल छ नि त्यो खिटी छ नि खिटी खिटी भने मैल छ नि तबसम्म जाइहाल्नुहोस् तपाईँको के हो अब रो लोभ छ मोह छ द्वेष छ भगवान्को दुःखमा यसो आएर कुटुम्ब शरण बचाएर मैले पनि खाँच्दैन होइन अब लोभ द्वेष मोहलाई सफा गर्ने उपाय नै गर्दैन जति सुकै खल्तीबाट ऊ दान गरे पनि त्यसको फल लाग्दैन होइन लोभ द्वेष मोह नबढाइकन ए त्यो नघटाइकन शिव पालन गरे पनि तपाईँलाई फल हुँदैन हेर्नुहोस् किन फल हुँदैन भन्दाखेरि दान गरेर लोभ द्वेषको हटाउन सकेन भने उसमा के बढ्छ त भन्दाखेरि मान बढ्छ अरे घमण्ड बढ्छ अरे अभिमान बढ्छ मै गर्न सक्छु मैले गरेको तिमीले गर्न सकेछ उसको अगाडि मै बस्नुपर्छ किनभने मैले मात्र गरेको हो नि त ज्ञान भएन भने जेसुकै गर्नुहोस् तपाईँ त्यसमा त अभिमान बढ्छ अनि अज्ञानीलाई सम्झाउन सकिन्छ अज्ञानीलाई त सम्झाउनै परेन तर अभिमानीलाई कहिले सम्झाउन सक्दैन बुझ्नु भयो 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 त्यही यो अभिमान भनेको पनि कहाँको मैले भयो मनको मैल भयो अब मनको मैल हटाउने त्यो त्यो भनेर पनि फिर्ताले हुन्छ ल दराया जस्तो हुन्छ भन्नुहोस् न अनि म आनन्द ल त्यो सूत्र भनेको एक आपसमा जोडिएको यसमा सूत्र किन भनेको त भन्दाखेरि मङ्गल विषयमा कुराहरू एउटा दुईटा मात्र होइन उहाँले यो मङ्गल सूत्रमा यो 38 कतिवटा 38 यो सबै देखाएर गऱ्यो भने त एक पनि लाग्छ हेर्नुहोस् यो हाम्रो गुणधर्म देशनामा एउटा मङ्गलको एकचोटि यो एक घन्टा कठा भन्नुपर्छ यो 38 अब त्यसको लागि तपाईँलाई 38 लेख्दै एक घन्टा गरे तैपनि यहाँ सरस्वती म यो विषयमा चाहिँ अलिकति व्याख्या गर्छु जम्मा 38 मङ्गल छ कतिवटा मङ्गल छ जुन 38 मङ्गल तपाईँहरूले मङ्गल सूत्र भन्नेमा तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ है अब हुन त अब सबै भन्न पाएर तैपनि यसमा चाहिँ हामीलाई चाहिने एउटा दुईटा मिलाएर समय अनुसार अब त 3 टक्कै बोक्छु म भाइ अलिकति ऊ भइसकेको छ होइन यो मङ्गल सूत्र चाहिँ भगवान् बुद्धले कसलाई देशना गर्नुभएको त भन्दाखेरि देवताहरूलाई कसलाई हेर्नुहोस् अब तपाईँलाई
अलिक अचम्म होला, ओ भगवान्ले देवताले पो धर्म देश गर्नुहुन्छ भनेर। तर वास्तवमा के हो त भन्दाखेरि तपाईँले सिल राम्रोसँग पालन गर्यो भने, लोभ द्वेष तपाईँले चाहिँ हटाउनु भयो भने तपाईँ देवता कहाँ जानु पर्दैन, देवता तपाईँमा आउँछ। यसो भन्दाखेरि तपाईँले हो कि होइन जस्तो लाग्ला, अघि जस्तो उपले जस्तो होला नि त भने जस्तै होला। तपाईँले पालना गरेर हेर्नुहोस् त्यस्तो परिस्थितिको रूपमा आउँछ, किनभने देवताहरूलाई पनि पुण्य चाहिन्छ, उनीहरूलाई सुख शान्ति उनीहरूको यस ऐश्वर्य प्राप्ति गर्नको लागि उनीहरूले पुण्य प्राप्त गरेर त्यो प्राप्त गरेको। अब तपाईँले पनि त्यस्तो पुण्य गर्यो भने तपाईँ पनि देवता हुनुहोस्। बुद्ध धर्ममा तपाईँ नर्क जाने कि होइन मान्छे बन्ने कि देवता बन्ने कि ब्रह्मा बन्ने बन्ने कि निर्वाण जाने, सबै बाटो भगवान्ले दिएको छ। हामीले चाह्यो भने नर्क पनि जान सक्छ, त्यो त धेरै सजिलो छ। अब होइन म त मान्छे बन्छु भन्यो भने मान्छे पनि बन्न त सकिन्छ, होइन म त देवता बन्छु भने देवता पनि बन्न सकिन्छ, ब्रह्मा भन्ने म त मरेपछि हुँदैन त्यो पनि बन्न सकिन्छ। कसैले रोक्न सक्दैन, न कसैले तानेर लाने हो न कसैले भोगाएर पढाउने हो, हामीले माथि जाने तल जाने त्यो त हाम्रै हातमा हो नि। त कहाँ जाने भन्नुहोस् त तपाईँ नर्क जाने भन्ने त कोही पनि हुँदै हुँदैन। अब म नर्क जाने चाहने भनेकै मलाई भन्नुहोस् भने म चाहिँ त्यो चाहिँ भन्दिनँ म चाहिँ होइन, तर त्यस्तो बाटो छ भनेको। अब मान्छे नै भन्ने तपाईँलाई त्यो पनि बोनस दिउँला, नर्क जानलाई केही गाह्रै छैन। लोभ द्वेष मोह र मान यो चारवटा कुराले तपाईँले चारवटा गतिमा पुर्याउँछ। लोभ द्वेष मोह र मान यसलाई अभिमान यो चारवटाले चारवटा गतिमा तपाईँले पुर्याउँछ। त्यो मनमा पालेर तपाईँ मृत्यु भयो भने गयो तपाईँ सिधा हेर्नु होला नि साथीभाइहरू है त्यो पनि यहीँ रहेछ माथि यहीँ पो रहेछ त्यसो भएर के। अब हेर्नुहोस् मान्छे हुनको लागि तपाईँले सदा राम्रोसँग पञ्चशीललाई मात्र गौरव राखेर जीवनमा पालना गरिरह्यो भने तपाईँ मनुष्य जुनीबाट तल खर्दैन, त्यो ग्यारेन्टी ल भन्दैले नै ग्यारेन्टी दिएन, त्यो दिन पाउने के त्यो ग्यारेन्टी। तपाईँ चाहिँ त्यो पञ्चशील पालन गरेर मर्नुहोस् न अलिक अलिक हुन्छ थाहा हुन्छ हो। मान्छे अब नभए तपाईँले आउनु न भुटपेट भेला आउनु त्यो सूत्र थियो भनेको पञ्चशील पालन गरेर सदा कसैलाई नमार्ने कसैको नचोर्ने व्यभिचार नगर्ने लुगा नबोल्ने धाउ प्रासी नहुने यो पाँचवटालाई पञ्चशील भन्छ हो। यो पञ्चशील जीवन राम्रो गरौँ न भन्यो होइन, पञ्चशील पालन गरौँ भनेकै मङ्गल हो नि हुन त। तैपनि अब देउता भन्ने ल म भन्यो भने दुईवटा धर्म मात्र चाहिँ तपाईँले पालना गरेर बुझ्नुहोस्। कतिवटा झन् सजिलो मान्छे हुनलाई कति गाह्रो पाँचवटा, देउता हुनलाई त दुईवटा। त्यो के हो त भन्दाखेरि हिरी ओतप के यो हिरी ओतप भनेको यो लोकपाल धर्म
देवधर्म भनेर व्याख्या गरिन्छ। यो लोकमा बसिसकेपछि पालन गर्नुपर्ने धर्म भनेर पनि दुईटा छ, त्यो भनेको हेरी वर्तव्य, त्यो पाली भाषा हो, व्याख्या गर्छौँपछि हेरी वर्तव्य, त्यो देव धर्म भनेको देवताहरूले पालन गर्ने जम्मा दुईटा धर्म। हेरी वर्तव्य भनेको लज्जा र भय, के लज्जा र भय, लाज मान्ने र भय मान्ने, यो गुण धर्महरू हेर्दाखेरि अब जहाँ पायो त्यहाँ लाज मान्ने भन्ने होइन, जहाँ पायो त्यहाँ भय मान्ने भन्ने होइन। जुन कार्य अकुशल छ, जुन कार्य हानिकारक छ, पाप कर्म छ, त्यस्तो कार्य गर्नको गर्नुमा लज्जाउनु पर्छ, त्यस्तो काम गर्नुमा भयभीत हुनुपर्छ। ल, नराम्रो पाप कर्म गर्नुमा लाज र भय मान्यो भने तपाईँ गर्ने सक्छ, लाज पनि लाग्यो भय पनि मान्यो भने सक्छ, सक्दै गर्नै सक्दै। त्यसरी नै मान्छेहरूको जस्तै केही मान्छेहरू नुवाई भए गरेपछि घर गहना लगाएर चिक्क भएर आउँछ नि, मान्छेहरूको वास्तविक गहना भनेको लज्जा र भय हो कि, त्यो कहाँ अकुशल पाप कर्म गर्नुमा लाज मान्नु भय मान्नुलाई देव धर्म भनेर भनिन्छ। के भनिन्छ? हो, तपाईँले नराम्रो अकुशल पाप कर्ममा पाप गर्नुमा लाज मानेर अलग्गिएर जानु, भय मानेर अलग्गिएर जानुभयो भने तपाईँबाट अकुशल कर्म हुँदैन। त्यस्तो मान्छे कहाँ जान्छ? देवलोकमा। बुझ्नुभयो? जाने हो लोकको को जाने देवलोक अहिले विमान तयार भइसक्यो हो भनेको भगवान्को त्यसरी दिनुभयो भने कहाँ जाने हो उपासना गर्छु, जहाँ सुकी जाँदा मैले विमान दिएको छु। त्यो विमान भनेको त्यो पाङ्ग्रा भएको त्यो घोडा सवार विमान होइन, पुरै ज्ञानको विमान। के को विमान? ज्ञानको विमान। ज्ञानको विमान चढेको एक्सिडेन्ट हुने सम्भावना छैन होइन। अब ब्रह्मलोक जाने है त, ब्रह्मलोक जानलाई जम्मा चारवटा गुण धर्म अभिवृद्धि गरेको हुन्छ। कतिवटा? त्यो पनि जाने हो, ब्रह्मलोक जाने हो कि भन्नु न, जाने हो। ब्रह्मलोक जानको लागि जम्मा चारवटा गुण धर्ममा एउटा मैत्री गुण, के गुण? हृदयमा मैत्री गुण, अरूलाई अरूको भलो होस् भनेर चिताउने, अरूको जय होस्।